नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। ठूला लक्ष्य सुनाएर नथाक्ने वर्तमान सरकारले यसपटक पनि खेतीको सिजनमा मल ल्याउन सक्ने वा नसक्ने अन्योल नै छ। सडकदेखि सदनसम्म यही विषय चर्चामा रहँदा समेत सरकार अझै अलमलमा देखिन्छ। समय छाउन्जेल तयारी नगर्ने अनि उठान भएका प्रश्नको टालटुले जवाफ दिने प्रवृत्तिका कारण मल अभावको समस्या कतै बेवास्ताको उपस्थित होइन भन्ने आशंका हुनु स्वाभाविक हो। यो समस्या अहिले पुनरावृत्ति मात्रै भएको होइन, निकट भविष्यमा समेत यही अवस्था विद्यमान रहने डरले नागरिक चिन्तित छन्। अब खेतीको सिजन सुरु हुन खासै धेरै समय पनि बाँकी छैन, तर रासायनिक मलको ठेगा नहुँदा किसानको पीडा झनै गइरहेको छ। जनताले सरकारसँग धेरै ठुलो अपेक्षा राखेका होइनन्, समयमै मल देऊ मात्रै भनेका हुन्। मल ल्याउन नसक्ने भए हरेक पटक आश्वासन दिने शैली अन्त्य हुनु पर्यो, होइन भने प्रतिबद्धता गरेपछि दिनरात खटेर हुन्छ कि विशेष टोली बनाएर हुन्छ कि वचन पुरा त गर्न सक्नु पर्यो नि। झुटा आश्वासन दिनेलाई त रमाइलै होला, तर आश गर्नेहरू निराश बनेर झर्ने आँसुले पोल्छ भन्ने तथ्य बेवास्ता गर्न पटक्कै मिल्दैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। प्रधानमन्त्री देउवाको आसन अमेरिका भ्रमणबारे सांसदहरूको गम्भीर चासो। भ्रमणसँग जोडिएका घटनाबारे अनेक आशंका भएकाले प्रश्न पार्न माग। महाधिवेशन सम्पन्न भएको 5 महिनासम्म पनि माओवादीमा पदाधिकारी चयन गर्न सकस। आकांक्षी धेरै भएकाले पद व्यवस्थापन गर्न कठिन रहेको चर्चा। पदाधिकारीको बारेमा अहिले अध्यक्ष कमिटी गिरी कार्यमा लाग्नुपर्छ। संसदबाट रासायनिक मल सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पारित। किसानहरूलाई सहज रूपमा मल उपलब्ध गराउन सरकारलाई संसदको रुलिङ। उल्लेख्य आर्थिक वृद्धि दर हासिल गर्ने सरकारी लक्ष्यलाई मूल्य वृद्धिको विरोध। अवरोध आन्तरिक र बाह्य कारणले सरकारी लक्ष्य हुन कठिन रहेको विज्ञको ठहर। आपूर्तिको चाहिँ नि सामञ्जस्य जहिलेसम्म हुन सक्दैन तबसम्म मूल्य वृद्धि बढ्ने। र उत्तर प्रदेशमा धार्मिक प्रदर्शनमा सामेल मुस्लिम नेताहरूको घर भत्काइयो। गैर कानुनी भएकाले घर भत्काइएको प्रशासनको भनाइ गलत रहेको आरोप। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणबारे गम्भीर प्रश्न उठेको छ। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा भ्रमणबारे छलफलमा प्रश्न उठेको हो। छलफलमा सहभागीहरूले सो भ्रमणमा आशंका व्यक्त गर्दै यसबारे सदनलाई जानकारी दिनुपर्नेमा जोड दिएका छन्। सत्ता साझेदार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देउवाको अमेरिका भ्रमणबारे संसद, समिति र नागरिकलाई जानकारी हुनुपर्ने बताए। उनले भ्रमणले नेपालको असंलग्न परराष्ट्र नीति विचलित हुन नहुने अडान पेश गरे। सार्वभौम सत्ता सम्पन्न, स्वाभिमानी र कुनै पनि ब्लकमा सामेल नहुने, कुनै पनि एउटा पक्षमा नलाग्ने जुन नीति लिएका छौँ असंलग्न परराष्ट्र नीति, त्यो असंलग्न परराष्ट्र नीतिमा विचलित रूपमा अगाडि बढ्नुपर्छ र यो हाम्रो धारणालाई सबैका बीचमा प्रष्ट रूपमा राख्नुपर्छ। यस्तै प्रतिपक्षी एमालेका सांसद डाक्टर भीम रावलले नेपाल भ्रमणमा रहेका अमेरिकी जर्नलले नेपाली सेनाबारे गरेको टिप्पणीमा आपत्ति जनाए। अमेरिकी जर्नलले नेपालको स्थल सेना भरपर्दो भनेकोमा असन्तुष्टि जनाएका हुन्। यस्तै प्रधानमन्त्रीको अमेरिका भ्रमणको तयारी परराष्ट्र मन्त्रालयले नगरेर रक्षा मन्त्रालय र सेनाले गरेको तथ्यमा समेत उनले प्रश्न उठाएका छन्। नेपाल भ्रमणमा आउनुभएका अमेरिकी सेनाका जनरलले के भन्नुभएको रहेछ भने
नेपालको सेना भरपर्दो स्थलगत सेना हो के भने आयो कसको भरपर्दो स्थलगत सेना। बैठकमा बोल्दै एमाले सांसद प्रदीप गेवालीले प्रधानमन्त्रीको अमेरिका भ्रमणको उद्देश्यमा प्रश्न गरे। प्रधानमन्त्री देउबा अहिले 3 फरक भूमिकामा रहेको भन्दै रक्षा मन्त्री, नेपाली कांग्रेसको सभापति वा गठबन्धनको प्रधानमन्त्री मध्ये कुन हैसियतले भ्रमण गर्न लागेको त्यो प्रश्न हुनुपर्ने बताए। यो प्रधानमन्त्रीको भ्रमण हो अथवा प्रधानमन्त्रीको पोर्टफोलियो रक्षा मन्त्रालय पनि छ। रक्षा मन्त्रीजीको हैसियतले पो भ्रमण हुन लागेको हो कि किनभने यो अलिअलि मैले किन योसँग जोड्न खोजेँ भने योभन्दा अगाडिका रक्षा मन्त्रीज्यूको अमेरिका भ्रमण गर्ने तालिका थियो। पछि के पर्यो आन्तरिक कुराहरू भयो महाधिवेशनमा उहाँहरूको के पर्यो पछि उहाँले छोडिदिनु भयो होइन। अब त्यसो हो भने पनि थाहा पाउनु पर्यो। प्रधानमन्त्रीको भ्रमणबारे प्रश्न उठेसँगै यसबारे जानकारी लिन संसदीय समितिले प्रधानमन्त्री शेरबहादुर देउबालाई बोलाउने निर्णय गरेको छ। उनको सन्दर्भमा हामीले बैठक सुरुवात गरेका छौं र यसमा सबै मान्य सदस्यहरूले आफ्ना जिज्ञासा, आफ्ना भावना र अहिले भइरहेको अवस्थाको बारेमा प्रश्न पार्नु भएको छ र आगामी दिनमा पनि परराष्ट्र मन्त्री, प्रधानमन्त्री जुनलाई हामीले चाहिँ निमन्त्रणा गर्ने भएका छौं र यस समितिले यसै बैठकमा चाहिँ उहाँहरूलाई बोलाएर हामी व्यापक छलफलमा चाहिँ अगाडि जाने कुराहरू यहाँहरू समक्ष राख्दै। बैठकमा प्रतिपक्ष एमाले वर्तमान सरकारको विदेश नीतिमा समेत प्रश्न उठाएको थियो। सरकारले अन्तर्राष्ट्रिय सम्बन्धमा गरेका गतिविधिका कारण नेपालको परराष्ट्र सम्बन्धमा विचलन आएको समेत एमालेको आरोप छ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन सकिएको 5 महिना बितिसकेको छ। तर 5 महिनाको यो अवधिमा माओवादी केन्द्रले पार्टी पदाधिकारी समेत चयन गर्न सकेको छैन। पार्टी पदाधिकारी लगायत पार्टीको आन्तरिक संरचनालाई पूर्णता दिने विषयलाई नेतृत्वले बेवास्ता गरेको देखिन्छ। एक रिपोर्ट। खुला राजनीतिमा आएको 15 वर्षपछि पनि माओवादी केन्द्रमा व्यक्तिवादी चरित्र हावी भइरहेको आरोप लाग्ने गरेको छ। 8औं महाधिवेशनमा 8 दिन लगाएर आफैलाई अध्यक्ष घोषणा गरेर महाधिवेशन स्थगित गरेका पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म पनि पदाधिकारी चयन गर्न सकेका छैनन्। पदाधिकारी मात्रै नभएर पोलिट ब्युरो तथा स्थायी समितिको गठन लगायतका कामहरू बाँकी नै छन्। तर यो विषयमा माओवादीका तल्लो तहका नेताहरू खुलेर बोल्न सकिरहेका छैनन्। त्यस्तो भविष्यवाणी त के गर्न सकिँदैन हैन। तर अब धेरै कुराहरू चाहिँ नेता विशेषहरूको विवेकमा त्यसलाई एउटा प्रणालीमा लैजाने, एउटा सिस्टममा लैजानको निम्ति चाहिँ त्यति आतुरता कसैमा देखिँदैन। 8औं महाधिवेशनमा राजनीतिक प्रतिवेदन मार्फत विगतको आत्मसमीक्षा गर्दै पार्टीलाई गतिशील र जीवन्त पार्टीको रूपमा पुनर्संगठित गर्न आह्वान गरेका थिए। पार्टी पंक्तिलाई यस्तो आह्वान गरे पनि अध्यक्ष स्वयं भने पदाधिकारी चयन गर्न समेत असमर्थ भएका छन्। फङ्सन त भइरहेछ र तपाईहरुले जुन अघि क्वेशन गर्नुभएको थियो कि पदाधिकारीको बारेमा अहिले अध्यक्ष कमरेड गिरी कार्यमा लाग्नु भएको छ। बिन परिस्थितिजन्य कारणले गर्दा त्यो भएन। अब असार 15 गतेदेखि हामीलाई सर्कुलर छ, पार्टी बस्छ, केन्द्रीय समिति बसेर चाहिँ त्यो समस्याहरू हल गर्छ। नेकपा माओवादी केन्द्रले असार 15 गते केन्द्रीय कमिटिको बैठक बोलाएको र त्यो बैठकबाट पार्टीको आन्तरिक संरचनाले पूर्णता पाउने नेताहरू बताउँछन्। हामी 15 गते मात्र केन्द्रीय समितिको बैठक आयोजना गर्दैछौँ। अब हुने बैठकको आयोजना हुँदैछ 15 गते। त्यो बैठकले यो सबै निर्णय लागू गर्नेछ। अन्य कारणले रोकिएको होइन। निर्वाचन पछिका यो बजेट अधिवेशनको परिस्थितिले गर्दाखेरि केही ढिलाइ भएको अवश्य हो। हुन त माओवादी पहिलो पटक पदाधिकारीको व्यवस्थामा जान लागेको हो। तर पार्टीमा महासचिव लगायतको शक्तिशाली पदमा दाबी गर्नेको संख्या बढी भएकाले अन्तिम निर्णय गर्न अध्यक्ष प्रचण्डलाई सकस परेको बुझ्न कठिन छैन। माओवादी केन्द्रमा 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 7 जना उपाध्यक्ष, 1 महासचिव, 2 जना उपमहासचिव, 3 जना सचिव र 1 कोषाध्यक्ष रहने प्रावधान छ। यी पदहरूमा अध्यक्ष प्रचण्डलाई आफू निकट नेताहरूको व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। सबैलाई मिलाएर चुनौतीको व्यवस्थापन कसरी गर्लान् भन्ने तथ्य अबको केही समयमा थाहा होला। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ प्रकाश बमको रिपोर्ट।
नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले किसानले मल कहिले पाउँछन् भन्ने विषयमा सरकारको जवाफ माग गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा संसदको कार्यसूचीलाई स्थगन गरी किसानलाई मल उपलब्ध गराउने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै प्रमुख सचेतक भट्टराईले सरकारको जवाफ माग गरेका हुन्। उनले मलको अभावको विषयमा सरकारलाई पहिले नै जानकारी भए पनि यथोचित कदम चाल्न नसकेको आरोप लगाए। हामी कहाँ मल उत्पादन हुँदैन, हाम्रो आन्तरिक उत्पादन छैन, हामीले अरू देशबाटै आयात गर्नुपर्छ। जब अरूबाट हामीले आयात गर्नुपर्छ र अहिले अन्तर्राष्ट्रिय बजारमा मलको सङ्कटहरू छन् भन्ने कुरा आज थाहा पाएर त हुँदैन होला। हिजो अस्ति नै थाहा थियो होला नि सरकारले, हामीले उठाउन थालेको 1 महिना भइसक्यो। कम्तीमा ल पहिला हामीले भन्नुभन्दा अगाडि थाहा पाउनु भएको थिएन रे, हामीले भनेपछि त थाहा पाउनु भयो होला नि त। थाहा पाइसकेपछि ल्याउन थाल्दा पनि त केही न केही प्रगति त हुन्थ्यो होला नि। प्रमुख सचेतक भट्टराईले किसानलाई मल दिन नसके सरकारले खाद्यान्न आयातलाई घटाउन नसक्ने बताए। मल अभावको विषयमा बजार, संसद तथा सञ्चार माध्यमहरू बारम्बार बोलिरहेको भए पनि सरकार यसप्रति बेखबर रहेको उनको टिप्पणी थियो। मल अभावमा जनता रोइरहेका बेला सरकार भने मुख दर्शक भएर बसेको उनको आरोप छ। नेपाल सरकारले आफ्नो नीति र कार्यक्रममा यो वर्ष 30% धान उत्पादन बढाउने अर्थात् हामीले धानको खाद्यान्नको आयातलाई घटाउने भनेर कार्यक्रममा ल्याइएको छ। जुन वर्ष 30% आयात घटाउने भनेर हामीले यहाँ कार्यक्रममा ल्याएका छौँ, त्यही वर्ष चाहिँ हामी 1 दाना पनि जनतालाई किसानलाई मल दिन सक्दैनौँ। अनि के आधारमा हामी उत्पादन बढाउँछौँ, के आधारमा हाम्रो आयात बढ्छ? किसानलाई मल उपलब्ध गराउन सरकार र सरकारका मन्त्रीहरू जिम्मेवार नभएको उनले बताएका थिए। नेकपा एमालेकी सांसद गंगा चौधरी सतगौवाले भारतीय सीमाबाट मल ल्याउने किसानलाई ज्याजती नगर्न सरकारलाई आग्रह गरेकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद चौधरीले मल दिन नसक्ने सरकारले सीमा नाकाबाट मलको पोको ल्याउने किसानलाई लाठी नलगाउन निर्देशन दिनुपर्ने बताए। एमालेका साथै अन्य दलका सांसदहरूले भने किसानलाई समयमै मल उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। सांसदहरूले नेपालमै रासायनिक मलको उद्योग खोल्नुपर्नेदेखि मल ल्याउन गरिने टेन्डर प्रक्रिया सुधार्नुपर्ने, मलको स्थायी व्यवस्थापन गर्नुपर्नेमा जोड दिए। कृषिजन्य सामग्रीहरूको उत्पादन गरेर बढीभन्दा बढी सामानहरू बाहिर पठाउने र कमभन्दा कम कृषिजन्य सामानहरू आयात गर्ने भन्ने उद्देश्यको साथ बजेट पनि तर्जुमा भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। सभामुख महोदय, धान रोप्ने बेलामा मल छैन, यो मल वर्षेनी अभाव भइराख्ने, जो यो नेपालको अब कानुन भन्ने कि यो ठेक्का प्रक्रिया बेठिक र मलाई लाग्छ जो यो टेन्डर प्रक्रिया छ यो नै बेठिक छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ कसरी छिटोभन्दा छिटो चाहिँ परिवर्तन गरेर हुन्छ कि कानुन के अरे संशोधन गरेर हुन्छ, यसलाई चाहिँ परिवर्तन गर्यो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। किसानहरूको अहिले चाहिँ नि खेतीपाती गर्ने बेला हामीले यो बजेटमा पनि यो कृषि आयातलाई 30% प्रतिस्थापन गर्ने भन्ने जुन लक्ष्य बोकेका छौँ, यो अवस्थामा समयमा मल दिने कुराहरू महत्त्वपूर्ण विषयहरू हुन्। हरेक वर्ष उठाएको 2टा इस्यु लगातार उठेको छ। त्यो मलको जहिले धान रोप्ने बेला आउँछ त्यतिखेर मलको इस्यु उठेको छ र त्यो फेरि पुरा भएको छैन। र एउटा उखुको उत्पादकहरूले मूल्य नपाएको, यो 2टा कुरा लगातार आज 8-9 वर्ष 10 वर्षमा टेक्न लाग्यो, तर त्यही विषय निरन्तर उठिरहेको अवस्था छ। नेकपा एमाले सोमबारको प्रतिनिधि सभा बैठकमा स्थगन प्रस्ताव पेश गरेपछि बजेटमाथिको छलफल स्थगित गरी मलको समस्याका विषयमा छलफल गरिएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्यमा आएको उतार चढावका कारण समयमा मल ल्याउन नसकिएको बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री यादवले यस्तो बताएका हुन्। उनले कृषि सामग्री कम्पनी लिमिटेडले 1,05,000 मेट्रिक टन र साल ट्रेडिङ कम्पनीले 1,17,000 मेट्रिक टन रासायनिक मल ल्याउने प्रक्रिया सुरु गरिए पनि समयमै ल्याउन नसकिएको जानकारी गराए। 2,22,000 मेट्रिक टन मल ल्याउने प्रक्रियामा नै रहे पनि समयमै आपूर्ति हुन नसक्दा बजारमा अभाव आएको उनको भनाइ छ। मन्त्री यादवले साल ट्रेडिङ कम्पनीले ल्याएको 20,000 मेट्रिक टन डीएपी, 22,000 मेट्रिक टन युरिया असारको अन्तिम हप्तादेखि प्राप्त हुने सम्भावना रहेको दावी गरे।
धान बालीको सिजनमा मलको आपूर्तिलाई सहजता प्रदान गर्न यस आवाको लागि 1,50,000 मेट्रिक टन रासायनिक मल भारत सरकारबाट यसै सम्झौता अन्तर्गत खरिद गर्न प्रयास भइरहेको छ। मन्त्री यादवले भारतसँग भएको G2G प्रक्रिया पूरा गरेर असार मसान्तसम्ममा सरकारले मल उपलब्ध गराउने तयारीमा रहेको पनि बताए। साथै नेपालमा नै मल उत्पादन गर्ने उद्योग स्थापनाको लागि सरकारले अध्ययन गरिरहेको पनि उनको भनाइ थियो। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभाले किसानलाई अविलम्ब रासायनिक मल उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले दर्ता गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पारित भएको छ। सो प्रस्तावमाथि छलफल र कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले दिएको जवाबपछि विशेष प्रस्तावका रूपमा निर्देशन पारित गरेको हो। बैठकमा सम्भव भए सबै उपाय अवलम्बन गरेर किसानलाई मल उपलब्ध गराउन सर्वसम्मतिले सरकारलाई निर्देशन दिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले रासायनिक मल कृषि उत्पादन वृद्धिका लागि अत्यावश्यक रहेको र अहिले प्रमुख बालीका रूपमा रहेको धान बाली लगाउने समयमा समेत मल उपलब्ध नभएको विषयमा सदनको गम्भीर ध्यानाकर्षण भएको बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद झप्पड बहादुर रावलले संसदभित्रै सरकारका मन्त्रीहरूको भण्डाफोर गर्ने चेतावनी दिएका छन्। प्रतिपक्षका सांसदहरूले आफ्नो लेटर प्याडमा लिएर गएको मागपत्र केही मन्त्रीहरूले विपक्षीको हो भनेर च्यातेको खबर आफूले प्राप्त गरेको उल्लेख गर्दै सांसद रावलले यस्तो मन्त्रीहरूको आफूहरूले संसदमै भण्डाफोर गर्ने बताएका हुन्। सांसद रावलले लेटर प्याड च्यात्ने मन्त्रीहरूको हात मुख च्यात्न नपरोस् भन्दै आक्रोश समेत व्यक्त गरे। त्यस्ता मन्त्रीहरूको म विस्तृत विवरण लिएर यही सदनमा भण्डाफोर गर्ने म यो वाचा गर्न चाहन्छु। यस्ता अराजक मन्त्रीलाई यहीबाट जनताको तर्फबाट चुनौती दिन चाहन्छु। खबरदार, हाम्रा लेटर प्याड च्यात्ने मन्त्रीहरू जनताले तपाईका हात तपाईको मुख च्यात्नु नपरोस् भन्ने कुरा पनि यहीबाट म खबरदारी गर्न चाहन्छु। सांसद रावलले विवादित अभिव्यक्ति दिएका केही समयपछि बोल्दै नेपाली कांग्रेसकी सांसद डाक्टर डिला संग्रौलाले रावलको अभिव्यक्तिलाई लक्षित गर्दै संसद मुख च्यात्ने थलो नभएको प्रतिक्रिया दिइन्। मुख च्यात्ने, हात च्यात्ने, लज्जास्पद बन्ने यो थलो पनि होइन। हामी गम्भीर भएका छौं। जनताले, किसानले मल पाउनुपर्छ। यो प्रस्ताव महत्त्वपूर्ण छ। मन्त्रीज्यूको जवाब चाहन्छु। सांसद संग्रौलाले मलको समस्या समाधान गर्न सरकारलाई गम्भीर हुन आग्रह समेत गरिन्। वर्तमान सरकार गठन भएको 11 महिना बितिसकेको छ। संविधान रक्षा र सुशासनको नारा दिएर गठन भएको सरकारको यो अवधिमा स्थानीय निर्वाचन, एमसीसी अनुमोदन लगायतका काम भएका छन्। तर आम नागरिक महँगीको मारमा परेका समयमा सरकारले जनता लक्षित काम कति गर्यो भन्ने प्रश्न उठिरहेको छ। एक रिपोर्ट। शेरबहादुर देउबाको नेतृत्वमा वर्तमान सरकार गठन हुँदा आम नागरिकले ठूलो अपेक्षा गरे। विशेष गरी 5 दलको गठबन्धनबाट बनेको सरकारले जनपक्षीय काम गर्ने आश्वासन दिएकाले यस्तो अवस्था आएको हो। तर सरकार गठनको 11 महिनामा विगतमा चाहिँ लोकतन्त्रको रक्षा र जनतालाई स्तरीय जीवनयापनको लोकप्रिय नारा रटान लगाउन छोडेको छैन सरकारले। लोकतान्त्रिक व्यवस्था जोगाउन बनेको भनिएको 5 दलीय गठबन्धनको सरकारका 11 महिनालाई जनताले भने यसरी समीक्षा गरेका छन्। पेट्रोलियम पदार्थ कहाँ पुगिसक्यो, अब अरू खानी तेल कहाँ पुग्यो हैन, त्यसमा नियन्त्रणमा गरेको भूमिकाहरू के छ, कस्तो छ, त्यो कसैले पनि त्यो अलिकति अनुभूत गर्न पाएकै छैन। जियोस् पहिलाको दाँजोमा जुन 2/3 सरकार थियो, 2/3 सरकारले केही गर्न सकेको थिएन। मेरो विचारमा गठबन्धनको सरकारले राम्रै गरिरहेछ। ओलीको पालामा ओलीले बेइमानी गरो, यसको घमण्डै गरो, यसले ठिक गरेन भन्थ्यौँ। चेन्ज भएपछि चाहिँ अब यो सरकार आएपछि चाहिँ केही हुन्छ कि भनेको ओलीको भन्दा नि गएको गुजरेको प्रशासन गरो अहिले। यता प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि गठबन्धन सरकारका 11 महिना प्रति सन्तुष्ट छैन। यो 11 महिनाको अवधिमा वर्तमान परमादेशबाट बनेको गठबन्धन सरकारले यो सबै कामलाई ध्वस्त पार्ने काम गरेको छ। तर सत्तारूढ दलका नेताहरू भने देउबा नेतृत्वको सरकारले वर्तमान व्यवस्थाको रक्षाका लागि महत्त्वपूर्ण काम गरेको दाबी गर्छन्। समग्रमा त अब जनता त्यति उत्साहित देखिँदैनन्। तर अब हाम्रो प्रयास के हो भने अहिले हामीले कुनै त्यस्तो खालको प्रिफरेन्स गर्ने भन्दा पनि यो मुलुकलाई एउटा स्थिर बाटोमा लिएर जाने हाम्रो सोचाइ हो। त्यसमा हामी सफल छौँ।
सत्ता पक्ष र प्रतिपक्षीको जे जस्तो विश्लेषण भए पनि नतिजाका आधारमा सरकारले जनमुखी काममा खासै ध्यान नदिएको आरोप लाग्ने गरेको छ। यस बीचमा भएको चरम महँगी, आर्थिक संकटको जोखिम, न्यायालयमा देखिएको विवाद, मन्त्री छनौटमा देखिएको व्यथिति, सरकारलाई पूर्णता दिन नै लगाइएको समय, अर्थमन्त्री र गभर्नर बीचको विवाद, महाकालीमा भारतीय पक्षले तुइन काटेको प्रकरण, एमसीसी प्रकरण, मन्त्रीहरूलाई पिर्के सलामीदेखि विभिन्न क्रियाकलापबाट विवादमा परेका घटना लगायतका पक्षले यो सरकारलाई थप अलोकप्रिय बनाएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमेल सेना, काठमाडौँ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको भूमिका सन्तोषजनक रहेको टिप्पणी गरेका छन्। नेता कोइरालाले प्रधानमन्त्री देउवाले पार्टी र सरकारको नेतृत्वका रूपमा लिएको निर्णयमा आफूहरूको कुनै विरोध नभएको पनि स्पष्ट पारेका छन्। सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले पार्टीभित्र सबैसँग सल्लाह गरेन नै देउवाले निर्णय लिने भएकाले यसमा असहमति राख्नुपर्ने कुनै कारण नरहेको प्रतिक्रिया दिएका हुन्। पार्टी पदाधिकारीहरूलाई पनि देउवाले पद अनुसारको भूमिका दिएको कोइरालाको भनाइ छ। केही कुराहरू छैन, केही निर्णय गर्दाखेरि हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ हामी सबैसँग सल्लाह गर्नुहुन्छ। नेता कोइरालाले राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण आयोग आफू मातहत राख्ने नराख्ने भन्ने कुरा प्रधानमन्त्रीको अधिकारका कुरा भएकाले त्यसमा विरोध गर्नुको कुनै अर्थ नरहेको तर्क गरेका छन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले बजेटमा भएको हस्तक्षेपबारे स्पष्ट पार्न सरकारसँग माग गरेका छन्। उनले सञ्चार माध्यममा आएका अनुसार बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अमुक व्यक्तिले हस्तक्षेप गरेको विषयलाई सदनलाई जानकारी गराउन माग गरेका हुन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा समय माग गर्दै सांसद भट्टराईले बजेट निर्माणका क्रममा अर्थमन्त्री जनार्दन शर्माले करको दर हेरफेर गर्ने मन्त्रालयका पदाधिकारीहरूलाई दबाब दिएको बारे प्रश्न उठाएका हुन्। पटक पटक यो नीति कार्यक्रम र बजेटमाथिको छलफलमा केही कुरा उठाउँदै आयौँ सभामुख महोदय। विशेष गरिकन राजस्वका दरहरूमा, भन्सारमा, करमा भएका कतिपय प्रावधानहरूको बारेमा हामीले टिप्पणी गर्दै उठाउँदै आएका थियौँ र आजका समाचार माध्यमहरूले उक्त विषयवस्तुलाई अत्यन्तै गम्भीरताका साथ उठाएको छ। सांसद भट्टराईले अर्थ मन्त्रालयबाट त्यसो गरिनु राष्ट्रघात भएको बताएका छन्। उनले करको दर हेरफेर हुँदा नेपालका उद्योगीहरू धराशायी भएको दाबी समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले आगामी असार 15 गते बस्ने केन्द्रीय कमिटी बैठकले पार्टीको पदाधिकारी चयन गर्ने संकेत गरेका छन्। पार्टी संसदीय दलका प्रमुख सचेतक समेत रहेका नेता गुरुङले पार्टी पदाधिकारीको चयन आवश्यकता अनुसार केन्द्रीय कमिटी बैठक बसेर उपयुक्त समयमा निर्णय लिने विषय भएको बताएका छन्। सोमबार सञ्चारकर्मीहरूले पदाधिकारी नियुक्तिका विषयमा गरेको प्रश्नको जवाब दिँदै आगामी असार 15 गते बस्ने बैठकले त्यसबारे आवश्यक निर्णय लिन सक्ने जवाब दिएका हुन्। यथास्थितिमा रहने शक्तिसँगै सहकार्य गर्ने कुरा स्वाभाविक हुन्छ। त्यसैले यो नीतिले डोराउने विषय पहिलो कुरा थियो। दोस्रो कुरा राष्ट्रियताको मुद्दाको बारेमा उहाँहरूको बिचमा त्यति धेरै फरक त देखिँदैन अहिलेसम्म चाहिँ। अब अहिले जो बहसहरू चलिरहेको चाहिँ छ यो विषयहरूमा राष्ट्रियताको मुद्दामा कांग्रेस कसरी जान्छ, एमाले कसरी जान्छ, राष्ट्रिय स्वाधीनताको हितको पक्षमा गयो को चाहिँ मतलब त्यो पक्षमा अगाडि बढ्छ र बढ्दैन भन्ने कुरामै निर्भर हुन्छ। नेता गुरुङले पार्टीका नेता नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष ओलीसँगको भेटलाई स्वाभाविक रूपमा लिएको प्रतिक्रिया दिएका छन्। उनले राष्ट्रिय स्वाधीनताको सवालमा निकट रहेको पार्टीसँग आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सहकार्य गरेर जान सकिने धारणा समेत राखेका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। पहिलो पटक चुनावी प्रतिस्पर्धामा उत्रेको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले स्थानीय निर्वाचनमा औसत नतिजा हात पारेको छ। देशभरि एक नगरपालिका र गाउँपालिकामा जितेको सो दलले 19 वटा वडाहरूको नेतृत्व पनि हात पारेको छ। सुशासन र भ्रष्टाचारको मुद्दा दिएर निर्वाचनमा होमिएको जनमत पार्टीले अब कसरी काम गर्छ भन्नेमा प्रश्न उठिरहेको छ। एक रिपोर्ट।
पहिलो पटक चुनावी प्रतिस्पर्धामा उत्रेको जनमत पार्टीले सुशासन र भ्रष्टाचार अन्त्य गर्ने मुद्दा उठान गरेको थियो। मधेसका केही जिल्लामा प्रभाव रहेको सो दलले औसत नतिजा हात पार्न सफल भयो, तर अहिलेको नतिजालाई उपयोग गर्ने नीति सो पार्टीको रहेको छ। पालिकामा सुशासन काम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने लगायतका उद्देश्य सहित पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर सीके राउत स्वयंले प्रशिक्षण चलाएको जनाएका छन्। एजेन्डालाई लागू गर्नका लागि नै भर्खरै म अहिले प्रशिक्षण दिन जितेका उम्मेदवारहरूलाई प्रशिक्षण दिनको लागि नै अहिले विभिन्न दौरा गर्दैछु। तिनीहरूले प्रशिक्षित गरेर त्यो जनता राज कसरी लगाउन सकिन्छ, सुशासन कसरी कायम गर्न सकिन्छ, पारदर्शी सरकार कसरी निर्माण गर्न सकिन्छ, त्यसका उपायहरू टुल्सहरू के हुन्, के लगाउन सक्छौँ होइन, त्यो सबै विधिहरू हामी बताउँदै अहिले प्रशिक्षणको क्रममा रहेको। जनमत पार्टीले स्थानीय निर्वाचनमा नगरपालिका र गाउँपालिका जितेको हो। यस्तै 19वटा ओडामा समेत जित हात पार्न सक्यो। सो दलले तराईको पूर्वदेखि पश्चिमसम्मका अधिकांश जिल्लामा उम्मेद्वार उठाए पनि करिब 1.25 लाख भोट मात्र आउन सक्यो। औसत नतिजा आएकाले जनमत पार्टीले सांगठनिक संरचना विस्तारको काम समेत गर्न थालेको छ। प्रशिक्षणसँगै अब आगामी कार्यक्रमहरू पनि र रणनीति पनि ल्याएका छौँ। त्यसको लागि रणनीतिमा हेर्नुहुन्छ भने एउटा व्यापक परिवर्तन के हो भन्दाखेरि अब हामी चाहिँ गठबन्धनका लागि खुल्ला छौँ। के देख्यो भन्दा स्थानीय निर्वाचनमा दुईवटा गठबन्धनहरू थिए, त्यो पनि एकदम ठुला पार्टीहरूका गठबन्धन थिए। त्यसमा चाहिँ अलिकति थिचोमिचो अलिक बढी नै भयो भनेर हामीले अनुभूति गऱ्यौँ। त्यो भएर हामी पनि अब गठबन्धनको लागि खुल्ला रहन्छौँ। एउटा चाहिँ यो रणनीतिक बदलाव हामीमा हो। विगतमा किसानका समस्यालाई मुद्दा बनाउँदै चरणबद्ध आन्दोलन गरेको जनमत पार्टीले केही पालिकाको नेतृत्व पाएको छ। यसलाई अवसरको रूपमा उपयोग गर्दै उदाहरणीय काम गर्ने अवसर सो दलसँग छ। अब यो अवसर कसरी उपयोग हुन्छ भन्ने तथ्य बिस्तारै उजागर हुँदै जानेछ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खाँडले सडक विभागको लापरवाहीका कारण पृथ्वी राजमार्ग स्थित तनहुको आबु खैरेनीमा बाटो भासिँदा 2 यात्रुको ज्यान गुमाउनु परेको बताएका छन्। सोमबार गृह मन्त्रालयमा बसेको विपद कार्य समितिको बैठकमा गृहमन्त्री खाँडले सो कुरा बताएका हुन्। उनले उक्त सडक भासिने कुरा सडक विभागलाई पहिल्यै जानकारी रहेको र सडक सर्किँदा सक्दा समेत हेलचेक्र्याई गरेको तथ्य बैठकमा सार्वजनिक गरे। गृहमन्त्री खाँडले नेपाल भू बनोटको कारण विपदको उच्च जोखिम रहेको बताउँदै राज्यका सबै निकायले विपदका घटनाबाट जोगिन संयमनात्मक भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता ल्याए। सम्बन्धित विभागहरूले आज 5 बजेसम्म 2टा काम गरिदिनु होला। तपाईहरुले एउटा यो विपदको व्यवस्थापनमा हामीसँग सम्बन्धित विभागसँग सम्बन्धित या मन्त्रालयसँग सम्बन्धित दीर्घकालीन योजना के छ र तत्काल यो वर्ष आउन सक्ने विपदको चाहिँ सामना गर्ने तयारी के छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले बजेटमा आवश्यक रकम विपद न्यूनीकरणका लागि छुट्याएर अघि बढ्न सुझाव दिएका छन्। आउँदो बजेट जेठ 15 गते आउँदैछ। हामी यहाँ विभिन्न ठाउँमा पैसा छुट्याएको भए स्थानीय निकायलाई पनि सङ्घीय मामला मार्फत आउँदो जेठ 15 को बजेटमा चाहिँ केही विपदको लागि रकम छुट्याउनलाई अनिवार्य गर्ने गरी के गर्न पर्ने हो कि। त्यस्तै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शहरी विकास सम्बन्धी करिब 550 योजना 50 लाखको मात्र बनाएको भन्दै अर्थमन्त्री जनार्दन शर्माप्रति आक्रोश व्यक्त गरेकी छिन्। करिब 550 योजना अर्थ मन्त्रालयले 50 लाखको बनाएर शहरी विकासमा हालेपछि हुन्छ चाहिँ के? यो म पोलिटिसियन्सलाई मात्रै गफ गर्ने। त्यसकारण यो खालको विकराल अवस्था अनि वित्तीय हस्तान्तरणको हामी गफ गर्छौँ। वित्तीय आयोगले जेनेरेट गरेका फर्मुलाको आधारमा त तल वित्तीय हस्तान्तरण त भएकै छ नि। मन्त्री झाँक्रीले सबै विपदका कार्यक्रम र योजना एकैपटक नभई दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने सुझाव पेश गरेकी हुन्। मनसुन लागेसँगै यति बेला बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपको जोखिम ह्वात्तै बढेको छ। नेपालमा वर्षेनी पहाडी क्षेत्रमा पहिरो र तराई क्षेत्रमा बाढी जस्ता घटना बढी हुने गरेको छ। मनसुनको समयमा यस्ता घटना बढी हुने गरेकोले सरकारले पूर्व तयारीमा विशेष ध्यान दिन जरुरी छ। तर हरेक वर्ष पूर्व तयारीमा जोड दिएको भने पनि उद्धार र राहत वितरण भने प्रभावकारी नहुने गरेको गुनासो पनि आउने गरेको छ। एक रिपोर्ट। नेपालको भौगोलिक बनावटका कारण बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपको जोखिम उच्च हुने गरेको छ। अन्य समयको तुलनामा मनसुनमा यस्ता घटना बढी हुने गरेकाले पनि यो समय आम नागरिकका लागि
तनावपूर्ण हुन्छ। सोही कारण सरकारले विपदको जोखिम न्यूनीकरण र प्रभावकारी उद्धार कार्यक्रमका लागि विशेष तयारी सुरु गरेको छ। लमजुङमा यो वर्ष बाढी पहिरोको जोखिम न्यूनीकरणको तयारी सुरु भइसकेको छ। प्राकृतिक विपदसँग जुझ्नका लागि स्थानीय निकायले तदारुकता देखाएका छन्। विपद व्यवस्थापन समितिको त्यो पुरानो दर रेटसँग मात्रै आश्रित हुनु हुँदैन। हामी आपद पर्नासाथ हामी त्यो नियम कानुन भन्दा पनि माथि उठेर मानव सेवाको लागि तयार रहनुपर्छ, जुट्नुपर्छ भनेर हामीले आग्रह गरेका छौँ। त्यो अनुसार अगाडि जान्छ र म आम पालिकाका साथीहरूलाई पनि के आग्रह गर्छु भने हामी जति बेला पनि विपद आयो भने हामी सहयोगमा जुट्नुपर्छ। त्यो जुट्नको लागि सबै साथीहरू तयार रहनु पनि मैले आग्रह। मनसुनजन्य विपदबाट गत वर्ष लमजुङमा 120 घरधुरीमा क्षति पुगेको थियो। तीमध्ये बाढी पहिरोबाट 87 घरमा पूर्ण क्षति पुगेको थियो भने 33 घरमा आंशिक क्षति भयो। गत वर्षको बाढी पहिरोका कारण मर्स्याङ्दी करिडोर र दोर्दी करिडोरमा रहेको विभिन्न जलविद्युत आयोजनाहरूमा समेत क्षति पुगेको हो। यस्तै म्याग्दी र कालीगण्डकीको दोभानमा अवस्थित बेनीमा दुवै नदीमा आउने बाढीले गर्ने कटानको जोखिम रहेकाले यसलाई नियन्त्रण गर्ने कामको थालनी भइसकेको छ। गत बर्खामा कालीगण्डकीमा आएको बाढीले कटान गरेर बेनीमा करिब 160 मिटर दूरीमा ग्याभियन पर्खाल भत्काएको थियो। सो स्थानलाई जोगाउन ठूला ढुङ्गा थुपारेर बोलर स्किङ बनाउन थालिएको छ। यो बर्खामा मङ्गलाघाट र कालीपुल साइड गरे पनि यो उद्योग वाणिज्य सङ्घको भवनभन्दा पछिल्लो साइडमा चाहिँ काम गर्न गाह्रो भएको कारण हामीले यो बर्खालाई मात्रै यो सुरक्षा गर्नको लागि अस्थायी सुरक्षाका लागि यो प्रकोप नआओस् भनेर हामीले बेनी नगरपालिकाले निर्णय गरेर हामीले बगरबाट चाहिँ ठुल्ठुला ढुङ्गाहरू उहाँहरूलाई निःशुल्क उपलब्ध गराएका छौँ र उहाँहरूको अरू बाँकी काम चाहिँ रूपातालले गरिरहेको छ। यो निर्वाचन चुनावभन्दा अगाडि नै हामीले निर्णय गरेर दिएको हो, तर उहाँहरूले चाहिँ अलिकति इन्जिनियर र ठेकदारहरूको अलिकति ढिलासुस्ती भएको छ। 9 करोड 45 लाखमा परियोजनासँग ठेक्का सम्झौता गरेको रौतहा बीएनबी कन्स्ट्रक्सनले कालीपुलमा 80 मिटर पक्की र मङ्गलाघाट स्थित म्याग्दी नदी किनारामा 46 मिटर कम्पोटिल पर्खाल निर्माण गर्ने काम अन्तिम चरणमा पुर्याएको छ। गत बर्खाको बाढीले कटान गरेको ठाउँमा 168 मिटर आरसीसी पर्खाल निर्माण गर्ने सम्झौता छ। त्यस्तै मुगुमा दैवी प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि वडादेखि पालिकासम्म प्रकोप नियन्त्रण संरचना बनाइएको छ। समिति नै बनाएर प्रकोपको समयमा राहतको जोहो गर्नेदेखि उद्धार कार्यको पूर्व तयारी थालिएको हो। नेपालको भौगोलिक बनावटका कारण यस्ता प्राकृतिक विपदको जोखिम उच्च छ। सोही कारण समयमै जोखिम न्यूनीकरण, पूर्व तयारी र विपदपछि उद्धार, राहत तथा पुनर्स्थापनाका लागि सबै पक्ष जुट्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियार, म्याग्दीबाट साधन रामजाली र मुगुबाट दानबहादुर बुढाको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। मुलुकको समृद्धि आर्थिक वृद्धि दरले निर्धारण गर्दछ। सोही कारण हरेक देशले आफ्नो आर्थिक वृद्धि हासिल गर्ने गरी नीति तर्जुमा गरेको हुन्छ। यसको इमानदार कार्यान्वयन हुन सके मुलुक समृद्धिको दिशातर्फ लाग्न सक्छ। तर यस क्रममा मुद्रास्फीति नियन्त्रण गर्ने काम चुनौतीपूर्ण हुने गरेको छ। पछिल्लो समय नेपाल यही समस्याबाट गुज्रिरहेको छ। एक रिपोर्ट। आर्थिक वृद्धि दरको सूचकले मुलुकको समृद्धि इंगित गर्छ। यही कारण पनि मुलुकहरू उच्च आर्थिक वृद्धि हासिल गर्नका लागि सक्दो प्रयास गर्छन्। विकासको दिशामा अघि बढेकाले नेपालको प्राथमिकता पनि उच्च आर्थिक वृद्धि नै हो। तर पछिल्लो समय विश्वव्यापी समस्याका रूपमा देखिएको कोरोना महामारी र रुस युक्रेन युद्धले मूल्य वृद्धिलाई बढावा दिएको छ। विश्व परिवेशमा नै मुद्रास्फीति बढेकाले नेपाल पनि यसबाट अछुतो रहन सकेन। वैशाख महिनामा मात्रै नेपालमा मूल्य वृद्धि करिब 8% भएको छ। सरकारले राखेको 7% मा मुद्रास्फीति सीमित गर्ने लक्ष्य पूरा हुन सकेन, जबकि चालु आर्थिक वर्षको आर्थिक वृद्धि 5.84% हुने अनुमान छ। तर हालसम्मको अवस्था हेर्दा सरकारको लक्ष्य पूरा गर्न कठिन हुने देखिन्छ। सरकारले लिएको जुन 8% को आर्थिक वृद्धि त्यो हुन गाह्रो हुने, अब मुद्रास्फीति सरकारले लिएको 7% को मुद्रास्फीति त्यो गाह्रो हुने, जसले गर्दाखेरि मूल्य वृद्धि चाहिँ अझै बढ्ने र आपूर्तिमा भएको अप्ठ्यारो भनौँ कि त्यसले असहजताले गर्दाखेरि अब अझै पनि माग र आपूर्तिको चाहिँ नि सामञ्जस्य जहिलेसम्म हुन सक्दैन तबसम्म मूल्य वृद्धि बढ्ने स्थिति हुन्छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2023 मा विश्वको आर्थिक वृद्धि दर 3.6% हुने प्रक्षेपण गरेको छ।
सन् 2022मा विकसित मुलुकहरूको औसत मुद्रास्फीति 5.7% तथा विकासोन्मुख मुलुकहरूको मुद्रास्फीति 8.7% रहने प्रक्षेपण अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको हो। अमेरिकामा 40 वर्षपछि मुद्रास्फीति उच्च बिन्दुमा पुगेको छ। साथै भारतमा खुद्रा मूल्यको वृद्धि दर 17 महिना यताकै उच्च भएको छ। नेपाल पनि विश्व बजारसँग जोडिएकाले खाद्यान्न लगायत उपभोग्य सामग्रीको मूल्य वृद्धि खाद्यान्न वस्तुहरूको आपूर्तिमा अवरोध जस्ता समस्या बेहोर्न बाध्य छ। नीतिगत सुझाव हुन त अब बजेट आएपछि मौद्रिक नीतिमा आउनेवाला त्यसको निमित्त त्यसरी मौद्रिक नीति फेरि पठाउनु पर्दैन। कुनै पनि दिनमा कुराहरू त गर्न सकिहालिन्छ। यस कारणले त्यो प्रयासहरू त नि नगर्ने हो भने मूल्यवृद्धि अझै बढ्छ। सरकारले हरेक वर्ष आर्थिक वृद्धि दर तथा मुद्रास्फीतिको लागि लक्ष्य राखेको हुन्छ। आर्थिक वृद्धि दर हासिल गर्ने तर मुद्रास्फीतिलाई उच्च हुन नदिने सरकारको लक्ष्यलाई अहिलेको अवस्थाले गिज्याएको छ। एकातिर आर्थिक वृद्धि दर हासिल गर्न नसक्नु, अर्कातिर मूल्य वृद्धिलाई नियन्त्रण गर्न नसक्दा अर्थतन्त्र समस्यामा नै पर्ने हो। सोही कारण यस विषयमा सरकार संवेदनशील हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। अब बिजनेस न्यूज। साताको पहिलो कारोबार दिन सोमबार नेप्से परिसूचक दोहोरो अङ्कले ओह्रालो लागेको छ। सोमबार नेप्से 15.82 अङ्कले घटेर 2032.34 बिन्दुमा कायम भएको हो। नेप्से दोहोरो अङ्कले ओह्रालो लागेपछि कारोबार रकम 79 करोडमा खुम्चिएको छ। सोमबार कारोबारमा आएका 230 कम्पनीको 29,20,705 किता सेयर कारोबार हुँदा 79 करोड 86,74,000 को कारोबार भएको छ। ओह्रालो लागेको बजारमा 2 कम्पनीको मूल्यमा भने सकारात्मक सर्किट ब्रेक लागेको छ। बलेफी हाइड्रो पावर र ग्रीन भेन्चर्सको शेयर मूल्य भने सबैभन्दा धेरै बढेको छ। कारोबार रकमका आधारमा सोमबार सानिमा बैंक अग्र स्थानमा रह्यो। शेयर बजारको ओह्रालो यात्रा कायम रहँदा लगानीकर्ताको मनोविज्ञान समेत कमजोर भएको छ, जसले सस्तो मूल्यमा शेयर खरिद गर्न समेत चाहेका छैनन्। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संघ क्यालले मलेसियामा आयोजना हुने एसीसी महिला टी20 च्याम्पियनशिपका लागि राष्ट्रिय टोलीको घोषणा गरेको छ। क्यालले सोमबार रुबिनाको कप्तानीमा 15 सदस्यीय महिला टोलीको घोषणा गरेको हो। प्रारम्भिक टोलीमा रहेका 19 खेलाडीबाट नेपालले अन्तिम टोलीको घोषणा गरेको हो। राष्ट्रिय टोलीमा मनीषा उपाध्यायले भने पहिलो पटक स्थान पाएकी छन्। च्याम्पियनशिप यही जुन 17बाट सुरु हुनेछ। च्याम्पियनशिपमा नेपाल, हङकङ, कुवेत, भुटान र बहराइन सहित समूह बी मा छ। समूह ए मा भने मलेसिया, यूएई, ओमान, कतार र सिंगापुर रहेका छन्। नेपालले पहिलो खेल जुन 17मा भुटानसँग खेल्दैछ। यस्तै नेपालले दोस्रो खेलमा जुन 18मा कुवेत, जुन 20मा बहराइन र जुन 21मा हङकङसँग खेल्दैछ। समूह चरणको खेलपछि शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। च्याम्पियनशिपको फाइनल पुग्ने 2 टोलीले महिला टी20 एसिया कप क्रिकेटमा छनौट हुनेछ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स।
प्रधानमन्त्री देउबाको आसन्न अमेरिका भ्रमणबारे सांसदहरूको गम्भीर चासो। भ्रमणसँग जोडिएका घटनाबारे अनेक आशंका भएकाले प्रश्न पार्न माग। महाधिवेशन सम्पन्न भएको 5 महिनासम्म पनि माओवादीमा पदाधिकारी चयन गर्न सकस। आकांक्षी धेरै भएकाले पद व्यवस्थापन गर्न कठिन रहेको चर्चा। पदाधिकारीको बारेमा अहिले अध्यक्ष कमिटी गिरी कार्यमा लाग्नुपर्छ। संसदबाट रासायनिक मल सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पारित। किसानहरूलाई सहज रूपमा मल उपलब्ध गराउन सरकारलाई संसदको रुलिङ। उल्लेख्य आर्थिक वृद्धि दर हासिल गर्ने सरकारी लक्ष्यलाई मूल्य वृद्धिको अवरोध। आन्तरिक र बाहिरी कारणले सरकारी लक्ष्य पूरा हुन कठिन रहेको विज्ञको ठहर। माग र आपूर्तिको चाहिँ नि सामञ्जस्य जहिलेसम्म हुन सक्दैन तबसम्म मूल्य वृद्धि बढ्ने। र उत्तर प्रदेशमा धार्मिक प्रदर्शनमा सामेल मुस्लिम नेताहरूको घर भत्काइयो। गैर कानुनी भएकाले घर भत्काइएको प्रशासनको भनाई, गलत रहेको आरोप। न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। 6 प्रदेशले आफ्नो नाम राखिसक्दा पनि प्रदेश 1ले अझै आफ्नो नाम राख्न सकेको छैन। 5 वर्ष कार्यकालको अन्तिम अधिवेशनमा प्रदेश 1ले नाम सम्बन्धी प्रस्ताव पारित गर्छ भनेले तालीमा र गर्दैन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।